नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल पुष 10 गते शनिबार, पुष कृष्ण पक्षको षष्ठी तिथि, सन् 2021 डिसेम्बर 25 तारिक। आज क्रिसमस दिवस। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिकाको चुनाव आउने वैशाख 14 गते गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। सम्भव भए एकै चरणमा र नभए 2 चरणमा गर्ने तयारी। 7 प्रदेश मध्ये बागमतीमा सबैभन्दा जम्बो मन्त्री परिषद। लोपोन्मुख चेपाङ समुदायबाट सन्त बहादुर चेपाङ पहिलो मन्त्री बन्न सफल। वायु प्रदूषण र धूमपानबाट फोक्सोमा दीर्घकालीन असर। निमोनियासँगै क्यान्सरको जोखिम धेरै हुने भएकाले सचेत रहन डाक्टरको सुझाव। एकदम सचेत हुनु पर्यो र खुट्दाखेरि अलिकति रगत आयो भन्ने चाहिँ तुरुन्तै पछि लागेको गर्नुपर्छ। अफगानिस्तानमा तालिबान सत्तामा आएपछि 231 सञ्चार माध्यम बन्द। 6400 पत्रकारको जागिर गुमेको विवरण सार्वजनिक। र 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल बंगलादेशसँग फराकिलो अन्तरले पराजित। काया कैरनमा अब खबरको सिलसिला। निर्वाचन आयोगले आउँदो वैशाख 14 गते पालिकाको चुनाव गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा तथा मन्त्रीहरूसँग हिजो भएको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले वैशाख 14 गते चुनाव गर्न प्रस्ताव गर्नुभएको हो। यदि सुरक्षा लगायत कुनै कारणले एकै पटक चुनाव गर्न सम्भव नभएमा 22 गते दोस्रो चरणको चुनाव गर्न पनि आयोगले प्रस्ताव गरेको छ। पालिकाको पदाधिकारीको पदावधि जेठ 5 गते सकिँदैछ। स्थानीय तह सञ्चालन ऐन अनुसार पदावधि सकिनु 2 महिना अघि चुनाव गरिसक्नु पर्ने व्यवस्था छ। चुनावको तयारीका लागि आयोगलाई 120 दिन आवश्यक पर्ने आयोगले जनाएको छ। संविधानको धारा 225 बमोजिम कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने व्यवस्था छ। कार्यकाल समाप्त भएपछि स्थानीय तह सञ्चालन सम्बन्धी कुनै स्पष्ट कानूनी व्यवस्था नभएकोले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 बमोजिम कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अघि नै निर्वाचन गर्न आयोगले प्रस्ताव गरेको हो। निर्वाचन आयोगले मंसिर 17 गतेदेखि मतदाता नामावली संकलन विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ। निर्वाचन आयोगसँगको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक दलहरूसँगको छलफलपछि आयोगले गरेको वैशाख 14 र 22 गते पालिकाको चुनाव गर्ने प्रस्तावलाई अगाडि बढाउने बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सरकार गठन भएको 57 दिनमा चौथो पटक मन्त्री परिषद विस्तार गर्नु भएको छ। पर्याप्त अध्ययन र तयारी बिनै मन्त्रालयको संख्या थप्दा प्रदेश सरकारको काम कारबाही अस्तव्यस्त बनिरहेका बेला पाण्डेले जम्बो मन्त्री परिषद बनाउनु भएको हो। एकीकृत समाजवादी संसदीय दलका नेता समेत रहनुभएका पाण्डेले सत्तारूढ गठबन्धनका माओवादी केन्द्र र कांग्रेसलाई खुशी बनाउन गएको मंसिर 15 मा 8 मन्त्रालयलाई फुटाएर 14 वटा पुर्याउनु भएको थियो। उहाँले हिजो थप 3 मन्त्री र राज्य मन्त्री नियुक्त गर्नुभयो। यो सँगै बागमती मन्त्री परिषदमा 18 सदस्यीय बनेको छ। मन्त्रीहरूको यो संख्या 7 प्रदेश मध्ये धेरै हो। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले 17 सदस्यीय मन्त्री परिषद बनाउनु भएको छ। बागमतीमा पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले 8 मन्त्री र 4 राज्य मन्त्री नियुक्त गर्नु भएको थियो। पाण्डेले हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मिलनबाबु श्रेष्ठ, संस्कृति तथा पर्यटनमा दिपेन्द्र श्रेष्ठ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणमा बलराम पौडेललाई मन्त्री नियुक्त गर्नु भएको हो। उहाँलाई प्रदेश प्रमुख यादव शर्माले शपथ गराउनु भएको छ। नवीन नियुक्त राज्य मन्त्रीहरू सन्त बहादुर चेपाङ, कल्पना नेपाली र रजनी अमात्य जोन्छेलाई मुख्यमन्त्री पाण्डेले शपथ गराउनु भएको छ। यस्तै लोपोन्मुख चेपाङ समुदायले पहिलो पटक मन्त्री पाएको छ। मकवानपुरको राक्सिराङ गाउँपालिका 7 धिराङका सन्त बहादुर चेपाङ हिजो बागमती प्रदेशको भौतिक पूर्वाधार विकास राज्य मन्त्री बन्नुभएका उहाँले सरकारले दिने घर भाडाबाट चेपाङ समुदायको स्वास्थ्य बीमा गरिदिने र बाल विवाह नियन्त्रणमा पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनमा मनोनयन तर्फका प्रतिनिधि छनौट गर्ने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। हिजो बसेको स्थायी कमिटी बैठकले 10% प्रतिनिधि मनोनयन गर्ने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। 1483 जना प्रतिनिधि नियमित प्रक्रियाबाट आएका छन् भने त्यसको 10% प्रतिनिधि मनोनयन गर्ने व्यवस्था छ। 10% मनोनयन गर्दा 148 जना प्रतिनिधि छानिनेछन्। यसअघि 5% मनोनयन गर्ने व्यवस्था रहेकोमा
बढाएर 10% पुर्याइएको हो। बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनैतिक दस्तावेजमाथि आज बस्ने बैठकमा छलफल हुने महराले जानकारी दिनुभयो। नेकपा माओवादीको राष्ट्रिय सम्मेलन भोलिदेखि काठमाडौँमा शुरू हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणका लागि गृह कार्य शुरू भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातको गान्धीनगरमा पुस 26 देखि 28 सम्म हुने भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा भाग लिन देउवा पुस 25 गते भारत जान लाग्नु भएको हो। परराष्ट्र स्रोतका अनुसार भारतीय पक्षबाट देउवाको भ्रमणका लागि प्रस्ताव आएको छ। प्रधानमन्त्री देउवाले परराष्ट्र मन्त्रालयलाई भ्रमण तयारी गर्न निर्देशन दिइसक्नु भएको छ। मोदीसँग भेटवार्ता गर्ने गरी गृह कार्य भइरहेको छ। द्विपक्षीय भेटवार्तामा कुन विषयमा छलफल गर्ने भन्ने बारे मन्त्रालयले गृह कार्य गरिरहेको छ, परराष्ट्रका एक अधिकारीले भनेका छन्। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिकाको चुनाव आउने वैशाख 14 गते गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव सम्भव भए एकै चरणमा र नभए 2 चरणमा गर्ने तयारी, 7 प्रदेश मध्ये बागमतीमा सबैभन्दा जम्बो मन्त्री परिषद, लोपोन्मुख चेपाङ समुदायबाट सन्तबहादुर चेपाङ पहिलो मन्त्री बन्न सफल, प्रधानमन्त्री देउवाको 3 दिने भारत भ्रमणका लागि गृह कार्य शुरू लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब बाँकी प्रसंग। वायु प्रदूषण र धूमपान फोक्सोलाई खराब गर्ने प्रमुख कारण हुन्। डाक्टरका अनुसार धुवा, धुलो तथा चुरोटको सेवनले फोक्सोमा दीर्घकालीन असर पर्छ। धुलोको ससाना कण श्वास नली हुँदै फोक्सोमा पुग्छ। यसले गर्दा सास फेर्न कठिनाई हुन्छ। घाँटीको एलर्जी, स्वास हुने, दम हुने जस्ता समस्या देखिन्छन् भने क्षयरोग, निमोनिया सँगै क्यान्सर नै हुने जोखिम पनि उत्तिकै हुन्छ। यस्तै अहिले चिसोसँगै कोरोना भाइरसको संक्रमणका कारण पनि फोक्सो बिग्रने खतरा धेरै छ। साथी दीपा तिमल सिन्हाले वरिष्ठ मुटु र फोक्सोको शल्य चिकित्सक डाक्टर सम्पूर्णमान तुलाधरलाई फोक्सोलाई कसरी सुरक्षित राख्ने भनेर सोध्नु भएको छ। ज्वरो आएर खोकी हुनसाथ त्यो चाहिँ तुरुन्तै गएर पीसीआर गर्नैपर्छ। एउटा एकदम प्रष्ट हुनुपर्छ। 90% कोरोनाले कारणले हुँदैन, नभए पनि अहिलेको परिप्रेक्ष्यमा चाहिँ यदि ज्वरो खोकी लागेर फिभर आउन छ त्यो पीसीआर गर्नैपर्छ। खोकी लाग्ने बित्तिकै डराउन चाहिँ परेन, तर ज्वरो सँगसँगै खोकी लागेको छ भने चाहिँ एकचोटि परीक्षण गराउन जान पर्यो। 1-2 दिन खोकी लाग्यो भने अभियसली हामी त मास्क त लाउनै पर्यो हैन। अरू वरिपरिको मान्छेहरूलाई कोरोना होस् वा त्यो बाहेक अरू सयौं भाइरसहरू छन्, चिसोको रुगाखोकी त लागिहाल्छ। साधारण भाइरस पनि नसरोस् भनेर हामी त प्रिकसन त लिनै पर्छ। त्यसको लागि अलिकति अरूसँग टाढा बस्ने, स्पेशली एल्डरली, कुनै रोग भएको र डायबिटिकहरू जसको दीर्घ रोगी र ज्येष्ठ नागरिकसँग चाहिँ दूरी बनाएर बस्न पर्यो। एकदम कसरी फोक्सोलाई स्वस्थ राख्ने? कसैलाई खोकी लागिरहेछ है, 1 हप्ता त्यस्तै खोकी लागेर स्टप भएन भने तुरन्तै एक्सरे गर्नैपर्छ, एकदम जरुरत छ। अनि यदि एक्सरेमा कुनै दाग देख्यो भने त्यो टिबी भनेर चाहिँ नि बस्नु हुँदैन। त्यो दाग के हो भनेर पछि लाग्नुपर्छ। वा मैले भन्नु खोजेको सिटी स्क्यानतिर गर्नैपर्छ र सिटीमा दाग देख्यो भने त्यो क्यान्सर होइन भन्ने प्रमाण नभएसम्म त्यसको पछि लाग्नैपर्छ। नेपालमा फोक्सो क्यान्सर यति छ्याप्छ्याप्ती छ है, आन्द्रा, ब्रेस्ट र प्रोस्टेटले जति मान्छे मार्छ त्योभन्दा बढी चाहिँ फोक्सो क्यान्सरले नेपालीहरूलाई मार्छ। त्यसैले यो विषयमा एकदम सचेत हुनु पर्यो र खोक्दाखेरि अलिकति रगत आयो भन्ने चाहिँ तुरुन्तै पछि लागेकोलाई गर्नैपर्छ। फोक्सोको क्यान्सर बढिराखेको छ भनेर यहाँले भनिहाल्नु भयो। अब यो फोक्सोको क्यान्सर रोकथामका लागि कसरी सावधानी अपनाउने, के कुरामा ध्यान दिने? ठुलोको कणहरू जसले चाहिँ फोक्सोलाई बिगार्छ त्यसबाट बच्नु पर्यो। चुरोटको कण होस्, ठुलो कण होस् हैन। संसारमा पनि फोक्सो क्यान्सर 30% मात्रै टाइममा आउँछ, स्टेज 1 मा आउँछ 30% मात्रै। यहाँ हाम्रो देशहरुमा 5% भन्दा कम मात्रै टाइममा आउँछ। यही कारणले के धेरैको छ, त्यही कारणले अलिकति सचेत भएन, अलिकति व्यवस्था भयो हैन, पछि गरौँला ठिक हुन्छ। अलिकति एन्टिबायोटिक खायो, औषधि पसलमा गएर अलिक खोकीको औषधि खायो, जब बल्झेर धेरै ठुलो भएर आउँछ तब आउँदाखेरि 3rd स्टेज 4th स्टेज पुग्छ आउँछ। त्यसैले सचेत हुनु पर्यो, अलिकति होस गर्नु पर्यो, आफ्नो फोक्सोको बारे चाहिँ अलिकति होस गर्नु पर्यो। चुरोट खाने भने क्यान्सर हुने सम्भावना धेरै हुन्छ। त्यो एउटा चाहिँ एकदम प्रष्ट। चुरोटको धुवाहरूमा धेरै 30-40 किसिमको केमिकल हुन्छ, त्यसले चाहिँ क्यान्सर हुने सम्भावना धेरै मात्रामा बढाउँछ। म कहाँ हप्तै पछि लास्ट स्टेजमा क्यान्सर आएर बिरामीहरू आएर
उनीहरूको मुखमा दुःख र पीडा र देख्दाखेरि यो कुरा चाहिँ नि एकदम ख्याल राख्नुहोस्। फोक्सोको हेरचाहमा चाहिँ नि चुरोटहरू चाहिँ बन्द गर्ने कोसिस गर्नुहोस्। सचेत हुनु पर्यो। अलिकति खोकी लाग्यो, अलिकति अप्ठ्यारो जस्तो भयो, केही चित्त बुझेन भने चाहिँ तुरन्तै एक्सरे गर्ने, पर्यो भने सिटी स्क्यान गर्ने, त्यो चाहिँ गर्नु पर्यो। फोक्सोलाई एक्सर्साइज गर्नुहोस्। कसरी गर्छ? ओम विलोमहरू गर्छन्, कसैले त्यस्तै योगाको सास फेर्ने तरिकाहरू धेरै किसिमको छ। बिहान बेलुका चाहिँ नि 10-15 मिनट गर्यो भने त्यो फोक्सोको एक्सर्साइजहरू भइरहन्छ। उहाँ हुनुहुन्थ्यो वरिष्ठ मुटु र फोक्सोको शल्य चिकित्सक डाक्टर सम्पूर्णमान तुलाधर। काया कैरनमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। भारतीय अनुदानमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान पुलिस एकाडेमीको संरचना बनाउन 26 वर्ष अगाडि भएको सहमति बल्ल कार्यान्वयन चरणमा प्रवेश गरेको छ। भारतमा बनेको डिटेल प्रोजेक्ट रिपोर्ट डीपीआर र निर्माण सम्बन्धी बोलपत्रको मस्यौदा सरकारले स्वीकृत गरेसँगै निर्माण प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको हो। झण्डै 9.25 अर्ब रुपियाँ लागत अनुमान गरिएको एकाडेमी निर्माणका लागि प्रहरी प्रधान कार्यालयले बुधबार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। भारतले गएको नोभेम्बरमा नेपालको सार्वजनिक खरिद ऐन र नियमावलीका प्रावधानसँग बाजिने गरी बोलपत्रको मस्यौदा बनाएर पठाएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले कानूनी प्रावधानसँग बाजिएका विषय संशोधनका लागि गृह मन्त्रालयले पत्र लेखेको थियो। त्यही पत्रका आधारमा गृह मन्त्रालयले भारतीय प्रस्ताव अनुसार नै एकाडेमी निर्माण गर्ने गरी बोलपत्रको मस्यौदा स्वीकृत गरेको हो। मेरो पनि भन्नु छ। गएको साउन पछिका 5 महिनाभित्र वस्तु तथा सेवाको आयातमा 8 खर्ब 38 अर्ब रुपियाँ बाहिरिएको बारेमा प्रकाश सुवेदी लेख्नुहुन्छ। आफू अल्छी गर्ने र विदेशी उत्पादनलाई किन्ने प्रवृत्तिलाई सबैले त्यागौं, बढ्दो आयात आफै गर्छ। पूर्णराज पनेरुको प्रतिक्रिया छ। गाउँमा आधुनिक खेती गर्ने बारेमा तालिम दिने, कतै खाली जग्गा भएमा अति विपन्न परिवारलाई खेती गर्ने व्यवस्थाका लागि उपलब्ध गराउने, जंगली जनावरले बालीमा क्षति गरेमा क्षतिपूर्ति दिने, खेतीका लागि आवश्यक मल, बिउ, सिंचाई उपलब्ध गराएमा आयात घटेर निर्यात बढ्न थाल्थ्यो। रिन्कु कुमार आग्रह गर्दै लेख्नुहुन्छ। उत्पादित सामग्री ढुवानीको खर्च धेरै छ। सके छुट गर्ने, नसके अलिक कम गर्ने, जसले गर्दा उत्पादन भएका सामान सजिलै विदेशी बजारसम्म पुर्याउन सकियोस्। यसतर्फ सरकारको ध्यान गए हुने थियो। अनि हुम्लाको सिमकोट गाउँपालिकामा अपरेटरले तलब नपाउँदा विद्युत सेवा बन्द गरेको खबर उज्यालो अनलाइनमा पढेर अन्जु गौतम निरौला लेख्नुहुन्छ। यो एकदम गलत कदम हो। तलब नदिने संस्थालाई चाहिँ कारवाही गर्नुपर्ने हो। सेवाग्राहीको के दोष र यसरी सजाय दिनु। कानूनी उपचार खोजौं तर सेवाग्राहीलाई पीड़ा नदिउँ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा 6400 पत्रकारको जागिर गुमेको छ। गैर नाफामुखी संस्था रिपोर्टर्स विदाउट बोर्डर्स RSF र अफगानिस्तानको स्वतन्त्र पत्रकार संघ AIJA ले गरेको सर्वेक्षण अनुसार तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानको संचार माध्यममा निकै ठूलो परिवर्तन देखिएको छ। तालिबान सत्तामा आएपछि 231 संचार माध्यमहरू बन्द भएका छन्। अफगान संचार माध्यममा तालिबान सत्ताको प्रभाव देखिएको सर्वेक्षणमा उल्लेख छ। हरेक 10 संचार माध्यमबाट 4 जना भन्दा बढी पत्रकार पलायन भएका छन्। यस हिसाबले देशका 60% पत्रकार र संचार माध्यमका कर्मचारीले काम गर्न छोडेका छन्। पलायन हुनेमा 80% महिला रहेका छन्। 543 संचार माध्यमहरू मध्ये नोभेम्बरको अन्त्यसम्म 312 वटा मात्र सक्रिय छन्। 4 महिना अगाडि मात्र धेरै अफगान प्रान्तमा कम्तीमा 10 वटा निजी संचार माध्यम थिए, तर अहिले केही क्षेत्रमा कुनै पनि स्थानीय संचार माध्यम नरहेको सर्वेक्षणले जनाएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल खबर। 19 वर्ष मुनिको एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल बंगलादेशसँग फराकिलो अन्तरले पराजित भएको छ। युएईमा हिजो भएको खेलमा नेपाल बंगलादेशसँग 154 रनले पराजित भएको हो। शारजाह क्रिकेट मैदानमा बंगलादेशले दिएको 298 रनको लक्ष्यसहित ब्याटिङ गरेको नेपालले 42 ओभर 3 बलमा अल आउट हुँदै 143 रन मात्र बनाउन सक्यो। नेपालका लागि गुलशन झाले सर्वाधिक 35 रन बनाए। बंगलादेशका तान्जिम हसन सकिब, राकिबुल हसन, मेहरुब र नयमुर रोहमानले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बंगलादेशले 50 ओभरमा 4 विकेट गुमाएर 297 रन बनाएको थियो। बंगलादेशका लागि प्रान्तिक नबिलले अभिजित रहँदै 127 रनको शतकीय पारी खेले। समूह बीमा रहेको नेपालले दोस्रो खेल भोलि श्रीलंकासँग खेल्नेछ। अब केही खबर संक्षेपमा। सरकारले विद्युत नियमन आयोगका पदाधिकारीलाई पदबाट हटाउने प्रक्रिया शुरू गरेको छ। मन्त्री परिषद बैठकले आयोगका पदाधिकारीको कार्य सम्पादनमाथि प्रश्न उठाउँदै छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। छानबिन समिति गठन गर्ने निर्णय मन्त्री परिषदले गरेको सरकारका एक मन्त्रीले पुष्टि गरेका छन्। ती मन्त्रीका अनुसार आयोगका अध्यक्ष डिल्लीबहादुर सिंह तथा सदस्यहरू रामप्रसाद धिताल, रामेश्वर प्रसाद कलवार र भागीरथी गेवालीलाई पदबाट हटाउन विद्युत नियमन आयोग ऐन 2074 को दफा 9 बमोजिम सरकारले छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। केही वर्ष अगाडिसम्म बागलुङको ढोरपाटा नगरपालिका 4 खुङ्गाको विभिन्न ठाउँमा थुप्रै ढुङ्गा र खरले छाएका घुमाउने घरहरू देखिन्थे। ढुङ्गा माटोको गाह्रो रातो र सेतो कमेरोले पोतिएका घरहरू गाउँभरि देख्न पाइन्थे। घरका झ्यालढुकाका काठका कलात्मक शैलीमा बनाएका विभिन्न आकृतिले धेरैलाई आकर्षित गर्थे, तर अहिले ती घरहरू लोप हुँदै गएका छन्। आज क्रिसमस दिवस। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्ट जन्मेको दिनको सम्झनामा क्रिसमस डे का रूपमा मनाइँदैछ। 2021 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इजरायलको बेथलेहममा भएको थियो। सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। काया कैरनमा अब पालो उखानको। धर्मको चिनो दया, पापको चिनो चोर। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। पालिकाको चुनाव आउने वैशाख 14 गते गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। सम्भव भए एकै चरणमा र नभए 2 चरणमा गर्ने तयारी। 7 प्रदेश मध्ये बागमतीमा सबैभन्दा जम्बो मन्त्री परिषद। लोप उन्मुख चेपाङ समुदायबाट सन्त बहादुर चेपाङ पहिलो मन्त्री बन्न सफल। वायु प्रदूषण र धूमपानबाट फोक्सोमा दीर्घकालीन असर। निमोनियासँगै क्यान्सरको जोखिम धेरै हुने भएकाले सचेत रहन डाक्टरको सुझाव। अफगानिस्तानमा तालिबान सत्तामा आएपछि 231 सञ्चार माध्यम बन्द। 6400 पत्रकारको जागिर गुमेको विवरण सार्वजनिक। र 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल बंगलादेशसँग फराकिलो अन्तरले पराजित। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।